कहिले बनाउनुहुन्छ त बोयफ्रेन्ड? अब अहिलेसम्म लभ गर्दा कस्तो हुन्छ तपाईँलाई थाहा छैन? हजुर ए बाउन्सर हो तपाईँ? दुईजना केटीहरू जुधेरे होइन, अनि दुईजना झ्याप छ, एकदम ल्याङफ्याङ छ। ए को कसो कुटा कुट भा भाइ? यहाँ त बाटो छ जान्छ, पुगेन नि पैसा त, पुगेन नि पैसा त, म चाहिँ वाइल्ड खर्च भइरहेको छ नि साथीहरू। यार ए परमेश्वर भगवान रक्षा गरिदिनु होला है, मैले हरेक भ्लगमा यसरी भ्लग स्टार्ट गर्नुभन्दा अगाडि हजुरलाई ढोक्थेँ नि त, अनि मेरो उयस चाहिँ करोडपति हुने थियो, अनि मैले भन्थेँ अब ठिकै छ भगवान् म यदि करोडपति हुने लायक छैन होला सायद, तर पनि लाखपति हुने त लायक छ, लाखपतिसम्म बनाइदिनु होला, यसो भ्लग भाइरल बनाउनु पाएँ भनेर उयस मागिरहेको हुन्थ्यो। तर हरेक भिडियोमा चाहिँ मैले उल्टो हातले उयस माग्थेँ। हिजो एउटा कमेन्ट आयो होइन, दाइ उल्टो हातले त अरू नै काम गर्ने हो नि, धुने सुन्ने यताउति गर्ने हो नि, उल्टो हातले धोक्नु, तपाईँ फिक्स करोडपति भन्ने कारणले गर्दा आज राइट ह्यान्डले धोइरहेको छु है, र कमेन्ट गरेर मलाई भनिदिने ब्रदरहरू पनि करोडपति हुनु होला भन्न चाहन्छु, र साथसाथै मलाई पनि बनाइदिनु होला है परमेश्वरी। गण गण गणपति नाम म तपाईँलाई लड्डु डराउँछु है, महादेव हर हर महादेव, जय शम्भो गाजा अलिकति कम्बो, परमेश्वर तपाईँलाई म प्रसाद चढाउँछु। आजसम्म चाहिँ प्रसाद चढोस् भनेर मैले भनेको मात्र थिएँ, अब आज पनि म निस्किहालेँ, भोलि चाहिँ पक्का चढाउँछु परमेश्वरी, हजुरहरूलाई म पक्का चढाउँछु भिडियो सहित बनाएर, परमेश्वर रक्षा गरिदिनु होला। ए परमेश्वर, हिजो भर्खर प्लेन दुर्घटनामा जतिले पनि आफ्नो ज्यान गुमाउनु भयो सबैजनालाई रेस्ट इन पिस, के गर्नु परमेश्वरी, जिन्दगी यस्तै रहेछ हे भगवान्, के गर्नु अब मान्छेको जिन्दगीको भरै रहेनछ क्या, कुन बेला के हुन्छ भन्ने भन्नै नसक्ने। अब नेपालमा बसमा ट्राभल गरौँ त डर, पहिरोको डर, प्लेनमा ट्राभल गरौँ त भोलि प्लेन क्र्यास हुने डर, के चाहिँ गर्ने त यार हामी जनता यार, कहिलेकाहीँ त कस्तो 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 अब कस्तो भन्ने क्या, अब कस्तो कस्तो क्या, अर्कै फिल भएर आउँछ क्या, अब हाम्रो लाइफ चाहिँ कुन खालि लाइफ चाहिँ हामीले पाएको छौँ जस्तो लाग्छ कि मलाई चाहिँ होइन, सबैजनाले आफ्नो तर्फबाट गर्न खोजिरहेको हुन्छ होइन, तर जब कि हाम्रोमा चाहिँ जिन्दगी नै सेफ छैन भने त यार के काम त होइन, त्यस्तो त्यस्तो पनि फिल हुने क्या कहिलेकाहीँ। परमेश्वर जतिले पनि ज्यान गुमाउनु भयो उहाँहरूको फ्यामिलीलाई स्ट्रङ बन्ने शक्ति दिनु होला भन्न चाहन्छ परमेश्वर। के भएको यार बिहान बिहान यस्तो के आएको यस्तो यार साथीहरू? हेलो वाट्सअप एभ्री वान एन्ड वेलकम ब्याक टु माई च्यानल, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु, अनि आज पनि निस्किसकेँ म चट्ट लगाएर राइड हान्नको लागि है, अनि लेट्स चाहिँ अब मौसमले साथ दिन्छ जस्तो लागेको छ आज चाहिँ मलाई, किनकि घाम लाग्ला लाग्ला खोजिरहेको छ, अनि मौसमले साथ दियो भने चाहिँ लगभग 2 घन्टादेखि 3 घन्टासम्म म राइड हान्ने विचारमा छु। सो लेट्स चाहिँ के कस्तो हुन्छ भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, र यदि तपाईँहरू मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ एक लाइक र एक सब्सक्राइब हान्न नबिर्सनु होला साथीभाइहरू। अनि आजको हाम्रो फर्स्ट राइड चाहिँ एक्सेप्ट भइसकेको छ, धेरैको छैन, मात्र 70 रुपियाँको रहेछ, डाटा अफ भएर चाहिँ डाटा अन गरिदिउँ होइन, अनि प्यासेन्जर चाहिँ हल्का अगाडि उता एउटा हस्पिटलको पछाडिपट्टि भन्नुभएको छ। अनि कि साथीहरू, अब हिजो एकदम नराम्रो दुर्घटना भयो नि त, प्लेन क्र्यास भइदियो होइन, अनि म्याम फुले अब कस्तो नरमाइलो फिल हुने क्या, त्यस्तो हुँदाखेरि त यार जिन्दगीको केही भर छैन यार, कति दुःख मात्र पनि गर्ने यार, आनन्दले बसौँ, जिन्दगी इन्जोय गरौँ जस्तो पनि फिल हुने क्या, त्यस्तो हुँदाखेरि त भनौँ न एउटा नेगेटिभ भाइब्सहरू आउने क्या, मलाई आज इन्जोय गर्न मन थिएन भन्नुपर्दाखेरि कसम भने सुतेर बस्नु मन थियो यार होइन, लास्टै अल्छी लाग्यो क्या, अरू बेला अब उठ्ने मान्छे नि त, आज पानी नपर्दा पनि उठ्न चाहिँ झ्याउ लागेको थियो क्या, तर पनि अब होइन यार ठिकै छ, के गर्नु त अब जिन्दगी यस्तै छ म्याम फेरि, अब अल्छी गरेर नि हुँदैन, बाँचियो भने त केही न केही त गर्नु पऱ्यो होइन, बाँचेन भने त छुट्टै कुरा हो। अब यस्तो सिचुएसनमा चाहिँ अलिकति नराम्रो नराम्रो सोचहरू पनि आउने क्या होइन, म्याम फेरि अब कस्तो कस्तो भन्ने क्या, अब डिस्क्राइब म गर्नै सक्दिनँ यार साथीहरू, अब अरू कुराहरू त मैले मजा यता जसलाई बस्नु बस्नु गाडीहरूलाई कति हतार हुन्छ कति हतार गर्छ, हजुर के प्रब्लम हुन्छ तपाईँलाई, हजुर अनि
नराम्रो हाल्दै थियो कि के हो र यस्तो के भन्छ अरे नाइट ड्युटी गर्छ नि त म हजुर अनि त्यही भएर ए तपाईँ फेस चाहिँ नहाल्नु भन्नुभएको ए हुन्छ हुन्छ हस् हस् हाल्दा नि केही फरक पर्दैन हजुर हजुर कस्तो नराम्रो तरिकाले हाल्दा जस्तै क्या अब आदि फेस देखाएर त्यस्तो हालिदिनु भएको क्या नाइट ड्युटी केमा गर्नुहुन्छ तपाईँ ए बाउन्सर हो तपाईँ मसँग केटा बाउन्सर चाहिँ पर्नु भएको थियो केटी बाउन्सर चाहिँ आजै हो तपाईँ फर्स्ट टाइम बाउन्सर खै म स्टार त सोधिनँ बट उता ठमेलको क्लबको पर्नु भएको थियो क्या तपाईँ कति स्टार पर्नु भयो तपाईँ जस्तै झगडा पऱ्यो भने तपाईँहरूले त सिधै घाँटीमा नेगेर निकाल्नुहुन्छ होइन ए त्यसलाई लक भन्छ त्यो सबै टेक्निकहरू सिकाउँछ ए जस्तै दुईजना केटीहरू जुधेर होइन अनि दुईजना झ्याप छ एकदम ल्याङफ्याङ छ अनि तिनीहरूलाई निकाल्नै दिन्छ कि फेरि त्यो कुरा मिलाएर फेरि छिराउँछ अँ इन्ट्री हुँदैन त्यस्तोलाई ए त्यही त तपाईँको यता हो ए को कसो कुटा कुट भा छकाले हालिहाल्छ नि केटीहरूलाई नि कम त डर हुँदैन अझै हाम्रो पाउँछौँ राति नातिलाई हालेर कता छुट्टो गरेर लागेको छ क्या ए केटीहरूसँग परेको अनि केटीहरूले सक्दै सक्दैन केटाले सक्दैन उस्तै पऱ्यो अनि डेन्जर हुन्छ नि उनीहरू उनीहरूसँग ल्याङल्याङ गर्ने होइन क्या उनीहरू आफ्नो तरिकाले बस्छ आफ्नो आफ्नै तरिकाले बस्ने होइन अँ राम्रोमा उनीहरू धेरै राम्रो हुन्छ नराम्रोमा लास्टै नराम्रो हुन्छ क्या भ्लगबाट त्यही त यो इन्ड्राइभ गरेकै भ्लगबाट चाहिँ कमाउँछ क्या मैले खास इन्ड्राइभ चाहिँ तपाईँको भ्लगको लागि मात्र हो इन्ड्राइभमा त म दिनमा 300-400 भन्दा कमाउँदिनँ त्यो पेट्रोल हाल्दा यताउता गर्दा ठिक्क हुन्छ के छ तपाईँको मेरो अविनाश भ्लग्स छ हो अनि बनाउनु न त नि सो अलरेडी गाज आज ए हजुर के भयो मेरो बोली यार जिब्रोको एक्सेस नगरे धेरै भयो क्या एक जोगाउनै बित्यो होला 100 सेन्चुरी नै भयो जस्तो लाग्यो मलाई है अब यो मेरो पुरानो भ्युअरहरूलाई त सबैलाई थाहा छ नयाँ नयाँ भ्युअरहरूलाई थाहा छैन होला मैले के गरेको यसले यार के गरेँ यस्तै अश्लील चिज गरेँ क्या जस्तो सोध्नु त्यस्तो केही होइन यो भनेको एउटा जिब्रोको एक्सर्साइज हो बोल्दा बोल्दै तपाईँको हड्डी नभएको जिब्रो इनकेस चिप्लियो र एज फोर जो जोले अब टिक्दैन भनिरहनु भएको हुन्छ जे पाति कुरा निस्केको अवस्थामा र जिब्रो अड्केको बोले अड्केको अवस्थामा तपाईँले यो एक्सर्साइज ट्राई गर्नु होला यो एक्सर्साइज भनेको मैले आफैले निकालेको र मैले मात्र गर्नुपर्छ भन्ने छैन हजुरहरूले पनि यसरी ट्राई गर्न सक्नुहुन्छ है त जस्तै मैले एक्सर्साइज गरेँ अब मेरो बोलेहरू अघि म के टपिकमा थिएँ भन्दाखेरि आजको भनेको थिएँ मैले अब के आजकोबाट मैले के भन्न खोजेको थिएँ थाहा भएन यार र साथीहरू आजको हाम्रो फर्स्ट राइड चाहिँ एक्सेप्ट कम्प्लिट भइसकेको छ अनि हाम्रो बाउन्सर दिदी पर्नु भएको थियो र उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु दिदीलाई होइन दिदीले भ्लग हेर्दै हुनुहुन्छ सायद मेरो च्यानलको नाम लिएर जानुभएको छ दिदी हेर्दै हुनुहुन्छ भने चाहिँ धन्यवाद धेरै धेरै तपाईँलाई अब अस्ति त्यो एकजना अब कसले हाल्नु भएको थियो उहाँको भ्लग त्यो मलाई पनि थाहा भएन बट अलिकति नराम्रो हिसाबले हाल्नु भयो अरे दिदीहरूले हेल्दा होइन फेरि जिब्रो यार अनि दिदीले भ्लग हेर्दा पनि अलिकति नराम्रो लाग्यो उहाँलाई भनेर भन्नुभयो सो अलरेडी गाइज अर्को राइड एक्सेप्ट भइसकेको छ होइन लोकेसन चाहिँ यतै छ पानी पऱ्यो यार कडा हो उतातिर आकाश ठिकै छ आफूले पछाडिबाट एट्याक हान्दा आएर जस्तो पानीले अनि अर्को कुरा यार मैले भन्ने बिर्सेँ चाहिँ भर्खर मैले यसो हेरेको 47K सब्सक्राइबर कम्प्लिट भइसकेको छ है अघि 46.99999999 भएको थियो क्या एक सब्सक्राइबर मात्र थियो 47Kको लागि अब अझै पुगाएर हुन्छ यार 46.9 छौँ साथीहरू हामी है अब तपाईँहरूले यो भ्लग हेर्दासम्म त सायद हुन्छ होला 47 त अब अहिले एकछिनमै भइहाल्छ 48 हुन्छ कि तपाईँले यो भ्लग हेर्दाखेरि जो जति भयो पनि 50Kको लागि चाहिँ हेल्प गरिदिनु होला भन्न चाहन्छु 50K चाहिँ हामीले हान्नै पर्ने हुन्छ यार साथीहरू आज के बार भइसक्यो यार म्याम फुले यार आज थर्सडे भइसक्यो यार फ्राइडे या स्याटरडेसम्म बनाउने भनेको खै सपनै होला जस्तो छ यार तर यस्तो हो क्या साथीहरू अब युट्युबमा हुन्छ नि जुन 100Kमा हामीले एचिभ गर्छौँ नि सिल्भर प्ले बटन अब त्यो चाहिँ एभ्री युट्युबरहरूको चाहिँ ड्रिमै हुन्छ जस्तो लाग्छ है अब त्यो कम्प्लिट भइसकेकोहरूलाई त केही पनि लाग्दैन होइन पाइसकेको छ नि त केही नलाग्ने भन्दा पनि यस अब आफूले त्यत्रो मिहिनेत गरेर त्यो चिज पाएको हो अब भ्याल्यु त किन नहुने हो र होइन तर पनि अब अहिले त मैले त पाएको छैन नि त होइन अब मलाई चाहिँ एक्साइटेड छु क्या म कस्तो हुन्छ यार सिल्भर प्ले बटन होइन सिल्भर प्ले बटन आउँदाखेरि अब कस्तो फिल हुने होला
होइन एकदम एक्साइटेड छु म चाहिँ 100K को लागि बबाले एक्साइटेड छु है किनकि अब 50K बल्ल बल्ल पुग्न लागेको छ आशा छ 100K पनि हामी चाँडै हिट गर्नेछौँ अनि यसरी नै भ्लग अब कन्टिन्यू भइ नै हाल्छ त्यो मात्र पानी पर्नु भएन त्यो बाहेक अरू जेसुकै समस्या आयो भने म भ्लग चाहिँ कन्टिन्यू चाहिँ हाल्छु साथीहरू है त्यही हो मेरो टार्गेट भनेको अब 100K चाहिँ धेरै होइन 2 महिना छ 2 महिनाभित्रमा 100K बनाउने टार्गेट छ अनि त्यही हो अब युट्युबमा मलाई खासै टेन्सन त छैन होइन मात्र एउटा टेन्सन भनेको मेरो रेगुलर भ्युअरहरू हुनुहुन्छ र जसले मलाई साथ दिइरहनु भएको छ सपोर्ट गरिरहनु भएको छ होइन मेरो भिडियो एभ्री टाइम हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहुन्छ सजेस्ट गर्नुहुन्छ एउटै टेन्सन भनेको चाहिँ उहाँहरूलाई चाहिँ डिसएपोइन्ट नगरौँ होइन अनि उहाँहरूलाई राम्रो भिडियोहरू दिन पाइरहँ एभ्री टाइम मेरो टेन्सन भनेको छ जोल्टिङै नदेखिदिएर क्या अब त्यो हेटर्सहरूको त मलाई बाल छैन किनकि हेटर्सहरूलाई मैले प्रुभ गरिरहनु जरुरी पनि छ जस्तो लाग्दैन मलाई होइन किनकि अब जड्ने अगाडि बढ्ने क्रममा भिडियो बनाउँदै जाने क्रममा त्यो हेटर्सहरूले पछि आफै बुझ्छ क्या मान्छे कस्तो खाली मान्छे हो को मान्छे कस्तो भने आफै बुझ्छ क्या त्यो मैले अब म यस्तो उस्तो भन्न नै पर्दैन क्या मेरो काम भनेको सिर्फ आफ्नो काममा फोकस गर्ने हो अगाडि बढ्ने हो राम्रो चिजहरू लिएर राम्रो साथहरू लिएर अगाडि बढ्ने हो होइन त्यो अब नराम्रो कुराहरू सुनेर होइन खुट्टा तान्ने मान्छेहरूको कुरा सुन्न थाल्यो भने त अब हामी कोही पनि अगाडि बढ्दैनौँ क्या साथीहरू त्यही भएर खुट्टा तान्ने मान्छेहरूलाई चाहिँ फकअप गरेरै राम्रो भन्ने राम्रो सजेस्ट दिने उहाँहरूको सजेसन अनुसार उहाँहरूको माया साथ सपोर्ट लिएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अनि कतिजना अहिले भर्खर बिगिनरहरू हुनुहुन्छ होला भर्खर भर्खर भ्लग स्टार्ट गरिरहनु भएको छ होइन हजुरहरूलाई पनि म त्यही सल्लाह दिन चाहन्छु हेर्नुहोस् अगाडि बढ्ने क्रममा खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ नराम्रो भन्नेहरू धेरै हुन्छ क्या तपाईँहरूलाई बिल्ला उडाउने अब मेरै कुरा गर्नुपर्दाखेरि म्यामले पहिला पहिला अब अरूले जिस्काउँदाखेरि युट्युबर यहाँ आउँ भनेर जिस्काउँदाखेरि अलिकति बिल्ला लाग्थ्यो होइन तर अहिले त खासै बिल्ला लाग्दैन किनकि अहिले ठिकै भइरहेको नि त युट्युब होइन पहिला पहिला राम्रो उपलब्धि नहुँदाखेरि अलिकति बिल्ला पनि फिल हुने क्या आफूलाई गिज्या हो कि जस्तो पनि लाग्ने तर अहिले त बाटामा त्यसरी बोलाउँदाखेरि प्राउडै लाग्ने प्राउडै फिल हुन्छ मलाई त म्यामले साथीहरू तपाईँहरूलाई पनि त्यही सल्लाह दिन चाहन्छु कि अब बिगिनर हुनुहुन्छ भर्खर युट्युबमा केही गर्नु खोज्दै हुनुहुन्छ भने चाहिँ एकैचोटि ठुलो रिजल्ट नखोज्नु हाम्रो प्रब्लम भनेको हाम्रो एकैचोटि धेरै भ्युज चाहिन्छ धेरैले मलाई अब हुन्छ नि अब म धेरैजना भ्लगरहरूसँग कन्ट्याक्ट गरेर हुन्छ कुराकानी गरेर हुन्छ धेरैले धेरैको कुरा सुन्दाखेरि चाहिँ अलिकति पेसेन्स लेफ्ट हो राइट धेरैको कुरा सुन्दाखेरि चाहिँ अब अलिकति पेसेन्स नभएको हो कि जस्तो फिल भयो क्या मलाई चाहिँ किनकि युट्युब भनेको तपाईँको अब एकैचोटि हुने चिज त होइन अब भाग्य पनि हो कतिको हुनेकोमा चाहिँ भाइरल भएर चाहिँ रातारात करोडपति बनिदिन्छ होइन अब नहुनेको धेरै समय लाग्छ वर्षमै लाग्छ अब मेरो नै अब कुरा गर्ने भने 4 वर्षभन्दा धेरै भइसकेको छ युट्युब जर्नी स्टार्ट गरेको होइन बाजु आज म यतिको साथ सपोर्ट पाइरहेको छु होइन जो मेन कुरा भनेको सिक्नु हो क्या तपाईँले आफ्नो युट्युब जर्नीबाट लाइक नकमाउला भ्युज नकमाउला स्टार्टिङमा होइन पैसा नकमाउला तर आइडिया र नलेज कमाउनुहुन्छ क्या र पछि गएर त्यो आइडिया र नलेजले तपाईँलाई सबै कुरा कमाउन लायकको बनाउने हो क्या त्यही भएर एक्सपिरियन्स चाहिँ लिनु होला है अनि अरू भनेको त अब बिस्तारै बिस्तारै अभियसली राम्रो हुँदै जाने हो जस यति नै भन्न चाहन्छु कि तपाईँ गलत गर्नु भएन तपाईँ सही तरिकाले अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ मान्छेले नराम्रो भन्दा जेसुकै भन्दा खुट्टा तान्दा केही फरक पर्दैन क्या बुझ्नुभयो नि साथीहरू ओहो पठाउँमा रहेर आइदियो 95 रहेछ यो त फेरि आकाश र ठिकै छ यताबाट चाहिँ फेरि पानी पर्ला जस्तो छ है बुझ्नै नसक्ने क्या अहिलेको मौसमले ओहो बाटो छ कि छैन यार डेन्जरस गल्ली रहेछ दाइ यहाँ त बाटो छ जान्छ जाँदैन ल माकुरी यार अब लोकेसनमा चाहिँ गल्ली देखाइन्छ यो कस्तो छुट्दो हुन्छ क्या अब साथीहरू यस्तो सिचुएसनमा यार टेन्सन जुलाका भन्छ यार बाटै रहन्छ यार म्यापले देखाइन्छ क्या वाट द फक विथ दिस म्याप यार कहिले काहीँ त म्याम फेरि म्याप हेरेर अन्धधुन्ध गइदियो भने त भिडबाट गुल्डिन्छ जस्तो नि लाग्छ हो मलाई त कहिले अस्ति बिकल ब्रोले के भएको अस्ति हाम्रो यता पनि बाटो छैन जस्तो लागेको छ मलाई अस्ति हाम्रो बिकल ब्रोले हालेको थियो क्या केटो लोकेसन हेर्दै गएको रहेछ ला त बाबुले भिड्दिन क्या अब लोकेसन त अनि सकिन्छ त नि त्यस्तो भएपछि गुगल म्याप्सले पनि कहिले त डुबाउँछ नि यार नमिठो पारेर डुबाउँछ नि लास्ट टेन्सन दिन्छ नि यार बाटै हुँदैन म्यामफुल त्यहाँ गुगलमा बाटो देखाइदिन्छ अहिले त अब पछि अलिकति तपाईँहरू एक्सपिरियन्स हुँदै गइसकेपछि त खासै प्रब्लम हुँदैन स्टार्टिङमा हो क्या प्रब्लम भने मैले म्याप हेर्न नजानेर कतिवटा राइड क्यान्सल गर्नु परेको छ यार म्यामफुली राइड
प्यासेन्जर लोकेसनमा कुरिरहेछ होइन, गुगल म्याप हेर्छु मासलाई कहाँ भित्र हुने भित्र हुने के भित्र भित्र हुने म्याप अनुसार जानै नसक्ने क्या बाटै नहुने के। अनि म त बाहना बनाइदिन्थेँ भित्र, अब त्यत्रो कुराइसकेको छ उनीहरूलाई नि फोन गरेर, अनि दिदी मलाई त यता ट्राफिकले समात्यो टाइम लाग्ने भयो अनि यताउति भन्न मैले बाहना बनाएर नि त्यसरी क्यान्सल गर्न लगाइदिन्थेँ क्या, कस्तो नमजा हुन्थ्यो यार सुरु सुरुमा त। अहिले त अब लोकेसन मिस्टेक हुँदा पनि एटलिस्ट फोनसोन गरेर अलिकति अहिले त कुरा गर्न सकिन्छ नि त, पहिले त अब प्यासेन्जरहरूसँग कुरा गर्न नि अप्ठ्यारो अप्ठ्यारो लाग्ने होइन, अनि आफूलाई पनि अब केही नलेजै नभएको जस्तो इन ड्राइभको बारेमा केही थाहा छैन त्यस्तो त्यस्तो फिल हुन्थ्यो क्या, बट अहिले त्यस्तो हुँदैन, अहिले त चिलमा हान्दिने अनि माफुले के एउटा यार घाम पानी पो भइरहेको छ, सेलको बे भइरहेको रहेछ अहिले त यार, सेलको बे पुगेन नि पैसा त पुगेन नि, 2100 त्यहाँ हेर्नु त फेरि यस्तो हो क्या साथीहरू, लागेको पैसा त लिनु पऱ्यो नि त, 121 उठिरहेछ ब्राइटेस्ट पठाएर देखेन भाइ, ल हेर्नुहोस् तिमीले यहाँ लागेको पैसा त उठ्नु पऱ्यो नि त, हामीले त लिनु पऱ्यो नि त, हेर्नु यहाँ कमिसन 121 राइडमा कमिसनै 23.89 24 रुपियाँ भनौँ न हाम्रो कम गाह्रो छ यार पठाउ गर्न नि तपाईँ है। अनि के गर्नुहुन्छ नि अहिले? यतिकै हो साँच्ची त, यताबाट पो हो क्या गौशाला निस्किने होइन, त्यो म्यापले लास्टै लामो देखाएर चाहिँ यताबाट गौशाला निस्किने छ क्या, म्यापले गुगल म्यापले कन्फ्युज बनाएपछि आफूलाई रियलमा थाहा भएको बाटो नि डाउट लाग्ने क्या, ओके हेर्नु जस्तो म्यापले अनि होइन नि म त छेत्री हो, तपाईँको चाहिँ बोली सुन्दा तामाङ जस्तो लागेर सोधेँ क्या तामाङ हो भनेर। अनि बिहे गरिसक्नु भएको छ कि छैन नि? हो र सिङ्गलै हुनुहुन्छ भनेपछि बोयफ्रेन्ड छ होला नि, हो र कहिले बनाउनुहुन्छ त बोयफ्रेन्ड? अब ए ऊ ज्योतिषलाई हेराउनु भएको छ क्या 2-3 वर्षपछिको चाहिँ बोयफ्रेन्ड टिक्छ भनेर, ज्योतिषलाई हेराउँदा त मेरो त 32 वर्षमा पो बिहे हुन्छ भनेपछि हो र होइन, बिहे पो 32 वर्षमा लभ त चाँडै पर्ला नि त, अनि बिहे 32 वर्षमा हुन्छ भने लभ कति वर्षमा पर्ला गेस गर्नु न। होइन मैले भन्न खोजेको चाहिँ अहिलेदेखि नै लभ पर्दै पर्दै जान सकिहाल्छ नि, बिहे 32मा भयो भने त खोइ अब लामो रिलेसनसिप त कसैको छ जस्तो लाग्दैन, त्यही भएर अब 2-3 वर्षपछि बोयफ्रेन्ड बनाउने भन्नुभयो नि, अनि 2-3 वर्षमा तपाईँ त भरौँ न अझै 32को लागि त धेरै नै बाँकी छ त तपाईँको, अनि अनि कुन हिसाबले सोच्नु भयो त तपाईँले? अनि अब 2-3 वर्ष चाहिँ नबनाउने अहिलेसम्म लभै परेको छैन अनि जस्तै अब हाम्रो भनेको स्कुल लाइफमा हुन्छ नि त अब माया साया भएन, कलेज लाइफमा पनि त्यस्तो भएन मेरो, खासै त्यही हो बिहान कलेज जाने आउने अनि दिउँसो ड्युटी जाने बेलुका यताउता गर्ने त्यस्तो हुन्थ्यो, खासै त्यस्तो भएन। ए भनेपछि अहिलेसम्म लभ गर्दा कस्तो हुन्छ तपाईँलाई थाहा छैन? भनेपछि एक्लै बस्ने बानी भइसक्यो तपाईँलाई है, तपाईँ अलि इन्ट्रोभर्ट टाइपको हुनुहुन्छ क्या? इन्ट्रोभर्ट टाइपको हुनुहुन्छ क्या? इन्ट्रोभर्ट भने थाहा छ कि छैन? इन्ट्रोभर्ट भने चाहिँ अब तपाईँको खासै त्यति नबोल्ने, यस्तो साथीभाइ पनि धेरै नबनाउने, अनि हल्का फुल्का बोल्ने, अनि एक्लै नै रमाउने, त्यस्तो त्यस्तो टाइपको हुनुहुन्छ, त्यही त भनेपछि एक्लो जिन्दगी कस्तो त रमाइलो लाग्छ कि बोरिङ लाग्छ तपाईँलाई? हो भनेपछि तपाईँ इन्ट्रोभर्टै हुनुहुन्छ। सो अलरेड गाइज यो राइड पनि कम्प्लिट भयो होइन चट्टापारामा, अनि अब हाम्रो बहिनी चाहिँ अलिकति इन्ट्रोभर्ट टाइपकै हुनुहुँदो रहेछ, खासै नबोल्ने तर मसँग चाहिँ ठिकै बोल्नु भयो भनौँ न, ठिकै गफ गर्नुभयो किनला। अहिले चाहिँ म उता भत्केको पुलमा जान लाग्छु, त्यहाँ म चाहिँ स्कुटर देखाउनु पऱ्यो क्या यार, अस्ति भर्खर यस्तो दामी 4000 खर्च गरेर बनाएको, अनि त्यो सबै कुरा राम्रो छ, पर्फर्मेन्सहरू सबै राम्रो दिइरहेको छ, पिकअप सिकअप होइन यताउति सबै राम्रो छ, बट समस्या के छ भन्दाखेरि म यसलाई घरिघरि यो ब्रेक अब अहिले त लुजै छ होइन, यसको ब्रेकको तार सार यताउति सबै फेर्या हो, अनि एक्सलेटरको तारहरू पनि सबै फेर्या हो होइन, अनि यो ब्रेक टाइट भइरहेको क्या भयो, यस्तो टाइट भएको छ क्या अहिले,
अब अहिले लुच्छ फेरि, अहिले बाइकको क्लच जतिकै लुच्छ यो होइन, लास्टै लुच्छ यो। अनि त्यसपछि घरिघरि चाहिँ ब्रेक आफै टाइट भइदिने, अनि त्यसपछि बटार्दाखेरि पनि एकैचोटि नघुट्ने क्या, बटार्दाखेरि एकछिन टाइम लाग्ने क्या घुट्नलाई। अनि मासल प्यासेन्जर भइरहेको हुन्छ घरिघरि, प्यासेन्जर पछाडि बसिरहेको हुन्छ, बटार्छु म चाहिँ घुट्दै घुट्दैन मासल, दिमाग खराब कुरै अप्ठ्यारो लाग्ने क्या त्यस्तो सिचुएसनमा। अनि त्यही भएर त्यहाँ एकचोटि गएर देखाउनु पऱ्यो यार। त्यत्रो त्यो जति पैसा तिर्दा नै म चाहिँ पर्फेक्ट नबन्ने नै हो त्यो स्कुटर, कि म चाहिँ ग्यारेजवालाले मलाई धोका दिएको हो कि लामो, खै के हो बुझ्नै सकेको छैन यार। पैसा त म चाहिँ वाइल्ड खर्च भइरहेको छ भने साथीहरू यार, सर्भिसिङमा त केही एउटा सर्भिसिङमा केही नभयो भने 4-5 हजार त गइरहेछ क्या, सर्भिसिङमा मात्र त्यो कस्ट छुट्टै भएन, अनि घरिघरि बिक्री नै घरिघरि 500-1000 सामान फेरेर नै बनाएर नि त्यो त छुट्टै, त्यो त अब हिसाबै छैन, त्यो त कति हो कति हो। अनि यस्तरी पैसा मासेर खोलासरी बगाउँदा पनि म चाहिँ स्कुटर बन्दैन भने त लौडा के गर्ने हो त यार, रुइस उठेर आउँछ हो घरिघरि त म चाहिँ, जे गर्दा पनि नहुने जे गर्दा पनि नहुने म्याम फुले। म इन्ड्राइभ चाहिँ यति नै हान्छु, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सनु होला, र नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ 1 लाइक र 1 सब्सक्राइब हानिदिनु होला, र हामी 50K को लागि चाँडोभन्दा चाँडो जानुपर्ने हुन्छ होइन, बनायो भने चाहिँ म्याम फुले चिल हुन्थ्यो भने साथीहरू। अहिले बवाल छ क्या, जस पहिलाभन्दा धेरै बवाल हो होइन, अघि तपाईँहरूले देख्नुभयो होला उकालो पनि मजाले नै तान्न त्यस्तो समस्या भएको थिएन उकालो तान्नमा पनि, सिर्फ त्यही एउटा मेन समस्या छ त्यहाँ लगेर देखाइहाल्नु पऱ्यो अब के हुन्छ। ग्यारेज पो खुल्ला छ कि छैन, म चाहिँ ग्यारेजै खुल्ला रहन्छ म्याम फुले यार, ए रहेछ रहेछ खुल्ला रहेछ त, म त यतापट्टि पो सोचिरहेको ग्यारेज त, मान्छे पो छ कि छैन भन्ने कुरा भाइ। यहाँ त यसको पर्फर्मेन्स त ठिकै छ होइन, पिकअप सिकअप ठिक छ, अरू खासै समस्या छैन, यसको समस्या नै ब्रेक लाग्दियो क्या, ब्रेक यस्तो टाइट हुने घरिघरि होइन, अनि यस्तो गर्दाखेरि पिकअप झट्टै नलिने क्या, त्यो एउटा प्रब्लम चाहिँ भयो, अरू चाहिँ ठिकै हो। यसो यसलाई व्यवस्थापन, यो ब्रेक किन टाइट भइरहेको छ है, खास समस्या चाहिँ कुदाएर हेर्नु न, यत्तिकै हुँदैन, यसो गुडाउँदाखेरि चाहिँ हुन्छ क्या, घरिघरि ब्रेक साह्रो ब्रेक अनि आफै हल्लिरहेको हुन्छ क्या यो ब्रेकको। माम फुल स्कुटरले म चाहिँ लास्टै दुःख दियो यार मलाई यार। ए फ्यु मोमेन्ट्स लेटर के छ है र साथीभाइहरू, यसको चाहिँ अझै पनि समस्या पत्ता लगाउनु सकेको छैन, 1 घन्टाभन्दा बढी भइसक्यो होइन, त्यो ब्रेक चाहिँ किन टाइट भयो, सब खोलेको छ यता पनि होइन, मुनिपट्टि पनि सबै खोलेर हेर्नु भयो, समस्या पत्ता लागेन। अनि अहिले चाहिँ यसको पछाडिपट्टिको टायरै अर्कै स्कुटरको मेरो यो झिकेर अर्कै स्कुटरको टायरको प्रब्लम हो कि, अनि टायर पनि झिकेर ट्राई गऱ्यो, यसमा पनि अलिकति प्रब्लमै भइरहेको छ नयाँ टायर भने, के भएको थियो यार कडा हौ, लास्ट दिन त मा स्कुटर यस्तो हालतमा चलिरहेको छ म है, कस्तो पारामा मान्छेहरू क्या हेरिदिने क्या, सबजना फर्केर साइको बनाइदिने, के गर्नु दुःख दिने भयो, दिनु दुःख दिने भयो स्कुटरले, दुःख डह्रो दिने भयो साथीभाइहरूलाई, हेर्नुहोस् यहाँ यस्तो हालतमा चलिरहेको छु म, के गर्नु यस्तै छ। A few moments later. लकडा फाइनल्ली स्कुटर चाहिँ बनिसकेको छ है, दामी भएको छ, अब त मासला 3 जना राखेर मासला जस्तो उकालो नि तान्छ, अब त बवाल भयो स्कुटर ल।